हेलो नमस्ते साथीहरु। आज चाहिँ मैले साथीहरुको लागि यो माइक्रोसफ्ट वर्डबाट तपाईहरुको कम्पनीको लागि चाहिने ब्याज भन्छ त्यसलाई चाहिँ कहिलेकाहीँ यो प्रोग्राम गर्दाखेरि प्रोग्राम भइरहेको बेला तपाईहरुले देख्नु भएको होला। त्यहाँ विभिन्न अतिथिहरु हुन्छन् अथवा चाहिँ प्रमुख विशिष्ट पाहुनाहरु हुन्छन्। उहाँहरुको लागि चाहिँ त्यो छातीमा एउटा गोलाकार या चाहिँ विभिन्न आकारको चाहिँ एउटा स्टिकर जस्तो लगाएको देख्नु भएकै होला। त्यसलाई चाहिँ ब्याज भनिन्छ। अब त्यसलाई चाहिँ तपाईहरुले यदि तपाईहरुसँग चाहिँ कम्प्युटर छ र चाहिँ एउटा प्रिन्टर पनि छ भने चाहिँ त्यसलाई त्यो ब्याज वा स्टिकर अथवा चाहिँ लोगो जेसुकै होस् त्यसलाई चाहिँ कसरी बनाउने त्यो पनि माइक्रोसफ्ट वर्डबाटै। यदि तपाईहरुलाई चाहिँ अब कोरल र फ्री एन्ड पेज मेकर इनडिजाइन फोटोसपहरु चाहिँ चलाउन आउँदैन भने र तपाईहरुले माइक्रोसफ्ट चाहिँ भर्खर सिकिरहनु भएको छ भने त्यस्ता साथीहरुको लागि पनि यो भिडियो विशेष उपयोगी हुनेछ। त्यसैले भिडियोलाई चाहिँ साथीहरुले अन्त्यसम्म हेरेर चाहिँ यो भिडियो हेरिसकेपछि तपाईहरुलाई केही फाइदा पुगेको खण्डमा अथवा तपाईहरुले केही सिक्नु भएको खण्डमा अथवा तपाईहरुलाई यो भिडियो हेरिसकेपछि केही मद्दत पुगेको खण्डमा तपाईहरुले यस भिडियोलाई लाइक शेयर र सब्स्क्राइब पनि गरिदिनु होला भन्ने मैले आशाका साथ भिडियोलाई अघि बढाउँदैछु साथीहरु। यसका लागि सबभन्दा पहिले साथीहरुले के चाहिँ गर्नुपर्छ भन्दाखेरि तपाईहरुको कम्प्युटरमा चाहिँ अब कुन चाहिँ भर्सनको माइक्रोसफ्ट वर्ड हाल्नु भएको छ त्यसलाई चाहिँ तपाईहरुले सबभन्दा पहिले ओपन गर्नुपर्ने हुन्छ। मेरोमा चाहिँ 2007 को माइक्रोसफ्ट वर्ड हालेको छु, इन्स्टल गरेको छु अर्थात। त्यसकारण मैले यो 2007 को चाहिँ माइक्रोसफ्ट वर्ड मैले ओपन गरिसकेको छु। माइक्रोसफ्ट वर्ड खोलिसकेपछि माइक्रोसफ्ट वर्ड 2007 को इन्टरफेस यस्तो देखिन्छ। यसमध्येमा चाहिँ यो होमको छेउमा यो इन्सर्ट भन्ने छ। यहाँ क्लिक यसरी गरिसकेपछि ठ्याक्क सेप्स भन्ने पनि छ। त्यहाँ फेरि एकपल्ट यसरी क्लिक गर्नुभयो भने यहाँनिर थुप्रै सेप्सहरु देखिएको छ। त्यसमध्येमा हामीले लिनुपर्ने यो 32 पोइन्ट भएको चाहिँ यो स्टार जस्तो सेपलाई चाहिँ लगेर हामीले सिफ्ट थिच्ने अनि माउसको थ्रु चाहिँ ड्र्याग गरेपछि यस्तो चिन्ह आउँछ। यसको साइज चाहिँ यहाँनिर छ 2.93 2.93 छ। उचाइ र चाहिँ चौडाइ बराबर छ। अब यसमा फेरि अर्को सिंगल राउन्ड सेप चाहिँ मैले तान्दै छु। यसलाई पनि चाहिँ मैले फर्मेटमा गएर 2.93 2.93 दिए भने चाहिँ ठ्याक्कै यो जत्रै सेप बन्छ। यसलाई ड्र्याग गरेर लगेर यसलाई छोप्दै छु। यसरी पूर्णतया छोपिसकेपछि अब यसलाई फिल गर्नुपर्ने हुन्छ अथवा यसलाई मैले सेन्ड टु ब्याक गरिदिन्छु। यहाँ क्लिक गरेर ठ्याक्क फर्मेटमा गएपछि यो सेन्ड टु ब्याकमा क्लिक गर्नु भने पछाडिपट्टि जान्छ र चाहिँ अघिको त्यो चुच्चो आकारको चाहिँ सेप देखा पर्छ। चुच्चो आकारलाई मैले सेप फिल गर्नको लागि त्यही क्लिक गरेर सेप फिलमा गएँ। सेप फिलमा गएपछि आवश्यकता अनुसारको कलर छानेर यहाँ हाल्न सकिन्छ। अझै यहाँ मोरमा गएर चाहिँ यो आफूलाई आवश्यकता अनुसार कलर कस्टमाइज गरेर पनि यसरी कलरलाई कस्टमाइज गरेर राखिसकेपछि अब यहाँनिर मैले चाहिँ कलर चुज गर्दैछु। यसरी तपाईले ट्रान्सपरेन्सी आवश्यकता अनुसार राख्न सक्नुहुन्छ, गाढा बनाउने वा कन्ट्रास्ट। मैले यो एकछिनको लागि यो ग्रीन कलर चाहिँ चुज गरेँ। त्यसपछि अब यो पछाडिको सेपलाई पनि मैले फिल गर्नुपर्ने हुन्छ। त्यसकारण त्यहाँ क्लिक गरेर फर्मेटमा गइसकेपछि यो आवश्यकता अनुसारको कलर सुहाउँदो किसिमको कलर चाहिँ छानेर हाल्नु होला। यहाँ मैले रेड कलरै मैले फिल गर्दै। अब यो कालो आउटलाइनलाई हटाउनको लागि चाहिँ अथवा मोटो पार्नको लागि यहाँनिर जाने। त्यस पछाडि यो अब चाहिँ फेरि फर्मेटमै गएर आउटलाइनको कलर चेन्ज गर्न अथवा यो चाहिँ वरिपरिको घेराको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। यसरी न आउटलाइन गर्नु भने यो अलिअलि रहेको कालो घेरा पनि हटेर जान्छ। मैले यो येल्लो कलर चाहिँ फिल गरिदिन्छु। फेरि इन्सर्टमा जाने, सेपमा जाने,
त्यहाँ गएपछि यो डबल राउन्ड सेप भएको छ। यो देख्न सक्नुहुन्छ। यसलाई लिने, यसको साइज ठ्याक्क यतापट्टि यो अलिकति यो 2.93 थियो, त्योभन्दा अलिकति सानो। आवश्यकता अनुसार यहाँबाट डाइरेक्टली उचाइ र चाहिँ चौडाइमा चाहिँ टाइप गरेर पनि राख्न सकिन्छ, अथवा माउसको थ्रु पनि यसलाई सानो ठुलो आकारमा चाहिँ कन्भर्ट गर्न सकिन्छ। यसरी तानेर सेन्टरमा लगिसकेपछि अब भने यसलाई फिल गरेर यसको बिचमा चाहिँ हामीले टेक्स्ट लेख्नुपर्ने हुन्छ। यो पहिलो चिन्हबाट यसरी तानेर आकारलाई सानो ठुलो बनाउन सकिन्छ। अब यसमा फिल गर्नुपर्ने हुन्छ, त्यसको लागि क्लिक गरेर सेभ फिलमा गएपछि यो मैले ब्लू कलर चाहिँ फिल गरेँ। इन्सर्टमै गएँ, इन्सर्टमा गएपछि वर्ड आर्टमा गइसकेपछि यो चाहिँ लिनुभयो भने सजिलो हुन्छ। यहाँनिर मैले नेपालीमा टाइपिङ गरिसकेँ एउटा सहकारी संस्थाको नाम। यहाँबाट चाहिँ लाइन स्पेसिङबाट चाहिँ यसरी यो श्री लेखिएको नराम्रो देखिएको छ। इन फ्रन्ट अफ टेक्स्टमा राख्नुभयो भने यसलाई तानेर जता पनि लान सकिन्छ। यसलाई गोलाकार बनाउनको लागि अब यहाँनिर तलमाथि अथवा यहाँनिर गएर 2x2 मैले राख्दैछु। यसलाई तानेर बिचमा लगिसकेपछि यो अलिकति ठुलो भएको छ, यसलाई अलिकति 1.9 गरिदिएँ मैले। यसलाई मैले सेप फिलमा जाने व्हाइट कलरको मैले राख्दैछु यसरी। अब चाहिँ यो फेरि सेपको यो आउटलाइन कालो घेरा हटाउनको लागि नयाँ आउटलाइनमा जाने। अनि यो अब चाहिँ यस्तो देखियो। अब त्यसपछि यसलाई यो फन्टको कलरलाई चेन्ज गर्नको लागि सेप फिलमा गएर मैले येल्लो कलर पनि अलिकति नराम्रो देखिएको हुँदा यसलाई अब फर्मेटमा गएर सेप फिलमा गइसकेपछि यसलाई आवश्यकता अनुसारको कलर यसरी हाल्नु होला। यो व्हाइटमै राम्रो देखिएको छ। कस्टममा गएर आवश्यकता अनुसारको कलर पनि चुज गरेर राख्न सकिन्छ। नर्मलमै राखिदिनु पर्यो। सेप्समा गएर अब यो खालको लिनुभयो भने चाहिँ सजिलो हुन्छ। यो तल यहाँनिर अब यसलाई पनि फिल गरिदिनु होला। यहाँ गएर अब यहाँ कन्ट्रोल थिचिसकेपछि चाहिँ प्लसको चिन्ह देखा पर्छ। अनि यसलाई कपी गरेर उता लगेर राख्ने। यो सिलेक्टमा गएर अब्जेक्ट सिलेक्टमा क्लिक गरेर यसरी माउसको थ्रु गरेर सिलेक्ट गर्ने अनि ग्रुप गर्ने। यो यसरी ग्रुप गरिसकेपछि यो छुट्टिएर जाँदैन, यसरी तान्न सकिन्छ। यो लगभग आधी जति कम्प्लिट भइसकेको छ। अब चाहिँ इन्सर्टमा जाने। इन्सर्टमा गएर यहाँ थुप्रै सेपहरू छन्, त्यसमध्येमा यो खालको यहाँ छानेर यो खालको चाहिँ सेप मैले लिँदैछु।
यसलाई आवश्यकता अनुसार यसरी तन्काउनु होला। यहाँबाट घुमाउन सकिन्छ। यसरी तानिसकेपछि अब यसलाई पनि फिल गर्नुपर्ने हुन्छ। अलिकति तानौँ साथीहरू। फिल गर्नको लागि फर्मेटमा गएर सेप फिलमा गइसकेपछि यो मैले यसरी रेड कलर नै फिल गरिदिएँ। यसलाई घुमाएर ठ्याक्क यहाँबाट यसरी एक ठाउँमा जोड्नु होला। दुईटालाई ग्रुप गर्नुपर्ने हुन्छ। ग्रुप गरिसकेपछि यो अब्जेक्ट सिलेक्टमा जाने यसरी गर्दाखेरि पनि भयो। यसरी भएन भने यो तरिकाले पनि हुन्छ। अनि यसलाई ग्रुप गरिदिने। यति गरेपछि यसलाई पनि फर्मेटमा गएर सेन्ड टु ब्याक गरिदियो भने यो पछाडिपट्टि जान्छ। अब यो लगभग अब कम्प्लिट भइसक्यो साथीहरू। फेरि फर्मेटमा जाने। फेरि यसलाई चाहिँ अब यसरी सबैलाई ग्रुप गरेपछि तानेर लान सक्नुहुन्छ। यो बिचमा टेक्स्ट लेख्नुपर्ने हुन्छ। तपाईहरुको अब टेक्स्ट बक्स लिनु होला एउटा ए लेखेको टेक्स्ट बक्स त्यहाँनेर चाहिँ लगाएर ड्र्याग गरेर त्यहाँ लेख्नु होला। अब के चाहिँ लेख्नुहुन्छ? अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथि के छ? मैले चाहिँ यहाँनेर प्रमुख अतिथि भनेर लेखिदिएँ। टेक्स्ट बक्समा लेखिसकेपछि तपाईले आवश्यकता अनुसार यसलाई तानेर लान सक्नुहुन्छ। आवश्यकता परेको ठाउँमा राख्न सक्नुहुन्छ। यसरी कलर फिल गरिसकेपछि अब यो मैले सेप नो आउटलाइन गरिदिएँ। यसलाई आवश्यकता अनुसार बिचमा छेउमा जता पनि राख्न सकिन्छ। यसलाई पनि अब ग्रुप गर्दैछु। अब साथीहरु यो लगभग कम्प्लिट भइसक्यो। अब यसलाई प्रिन्ट गर्नुपर्ने हुन्छ। एउटा A4 साइजको पेपरमा मैले 4वटा प्रिन्ट गर्ने भए। तपाईहरुले आवश्यकता अनुसार बनाउन सक्नुहुन्छ। सानो बनाउनु भयो भने अलिक नराम्रो देखिने हुँदा 4वटा चाहिँ लगभग ठिकै देखिन्छ। त्यसकारण मैले 4वटा चाहिँ प्रिन्ट गरेर देखाउँदैछु। प्रिन्टरको सेटिङमा गइसके म। अब लगभग यो प्रोपर्टिजमा गएपछि यहाँ रातो देखिएको छ। प्रिन्टर अन गरेपछि यो हटेर जान्छ। प्रिन्टरलाई अन गरे मैले। रातो हटेको छ। अब यो सेटिङ मिलाउनु होला। A4 साइजको सेटिङ राख्नु होला। अनि यसरी प्रिन्ट गर्नु होला। प्रिन्ट हुँदैछ साथीहरु। प्रिन्ट निस्किसकेको छ। फाइनल प्रिन्ट यस्तो देखिएको छ साथीहरु। अब यसलाई आवश्यकता अनुसार तपाईको कैंचीको मद्दतले
यसरी तपाईँहरूले आवश्यकताअनुसार काट्न सक्नुहुन्छ। काटेर यसको पछाडिपट्टि कपडा वा केही टाँसेर चाहिँ अलिकति राम्रो पनि बनाउन सक्नुहुन्छ, अथवा यत्तिकै पनि तपाईँहरूले लगाइदिन सक्नुहुन्छ। यो यसरी चाहिँ तपाईँहरूले घरमै बसेर पनि काम चलाउ ब्याच बनाउन सक्नुहुन्छ साथीहरू। ल यो भिडियो हेरिसकेपछि साथीहरूलाई केही सिक्नुभएको खण्डमा, केही मद्दत पुगेको खण्डमा भिडियोलाई लाइक, सब्सक्राइब, सेयर र कमेन्ट गरिदिनु होला भन्ने आशाका साथ